सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। 838 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट नेपालमा थप 838 जनामा कोरोना संक्रमण थपिएका छन्। देशका विभिन्न स्थानमा रहे का प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 292 महिला र 546 गरी थप 838 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँमा 142, ललितपुरमा 25, भक्तपुरमा 15 जना रहेका छन्। शुक्रबार थप 250 जना डिस्चार्ज भएका छन् भने हालसम्म 18,214 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा, प्युठान का कोरोना संक्रमितको मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। हुनुहुनेहरूमा जम्मा 234 रहेको छ। कोभिड 19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 250 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 18,214 हुनुहुन्छ। जिल्ला अनुसार रियल टाइम पिसिआर पोजिटिभ परीक्षणको नतिजा यस प्रकार रहेको छ। प्रदेश एकमा इलाममा 4 जना, उदयपुरमा 2 जना, झापामा 7 जना, ताप्लेजुङमा 1 जना, पाँचथरमा 1 जना, मोरङमा 45 जना र सुनसरीमा 29 जना। प्रदेश 2मा धनुषामा 3 जना, पर्सामा 80 जना, बारामा 40 जना, रौतहटमा 11, सप्तरीमा 5 जना, सर्लाहीमा 24 जना र सिराहामा 16 जना हुनुहुन्छ। यसै गरी बागमती प्रदेशमा काठमाडौँ 142, चितौन 23, दोलखा 1, धादिङ 1, नुवाकोट 2, भक्तपुर 15, मकवानपुर 32, रसुवा 1, ललितपुर 25, सिन्धुली 8 र गण्डकी प्रदेशमा कास्कीमा 1, नवलपरासी पूर्वमा 19, पर्वतमा 1, मनाङमा 2, बागलुङमा 3, स्याङ्जामा 1। यसै गरी प्रदेश 5मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 2, गुल्मीमा 1, दाङमा 4, पाल्पामा 1, प्युठानमा 6, बर्दियामा 6, बाँकेमा 20, रूपन्देहीमा 17 र रोल्पामा 1 जना हुनुहुन्छ। यसै गरी कर्णाली प्रदेशमा कालीकोटमा 1, जुम्लामा 53, दैलेखमा 1, रुकुम पश्चिममा 3 हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 38, कञ्चनपुरमा 14, कैलालीमा 85, डडेलधुरामा 2, डोटीमा 34 र बैतडीमा 3 गरी जम्मा 292 महिला र 546 पुरुष गरी 838 जना व्यक्ति संक्रमित भेटिनु भएको छ। 1 जना महिला र 10 जना पुरुषको निधन भएको छ। निधन हुनेहरूमा मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठान गरी जम्मा 11 जिल्लामा 11 जनाको मृत्यु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 12,132 रहेका छन् भने क्वारेन्टाइनमा 12,234 जना रहेका छन्। सरकारले कोरोना भाइरसको पीसीआर परीक्षणको लागि अहिलेसम्म 3 अर्ब बढी खर्च भएको जनाएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म पीसीआर परीक्षणका लागि सरकारले 3,18,94,44,500 रुपियाँ खर्च गरेको जानकारी दिनुभयो। हालसम्म 5,79
1899 जनाको पीसीआर परीक्षण भएको उहाँले बताउनुभयो। प्रवक्ता गौतमले एकजना संक्रमित भेट्टाउन सरकारले 1,04,630 रुपियाँ खर्च गरेको पनि बताउनुभयो। प्रवक्ता गौतमले 1,000 जनाको पीसीआर परीक्षण गर्नको लागि पीपीई सेट बाहेक प्रयोगशालामा मात्र 5,500 रुपियाँ खर्च हुने जानकारी दिनुभयो। त्यस्तै आईसीयूमा राखेर उपचार गर्दा झनै बढी खर्च हुने उहाँले बताउनुभयो। को जम्मा टेस्ट 5,79,800 भएको छ र यसमा नेपाल सरकारको 5,500 रुपियाँ खर्च हुन्छ र यो खर्च पीपी बाहेक ल्याब टेस्टमा मात्र 3,18,94,44,500 खर्च भएको छ। यति पैसा खर्च गरिकन टेस्ट गर्दा जम्मा 30,483 जना व्यक्ति पोजिटिभ देखिनु भएको छ। यसबाट के बुझिन्छ भने एउटा टेस्ट पोजिटिभ भेट्नको लागि अहिले सरकारले एउटा व्यक्ति पोजिटिभ भेट्न 1,04,630 रुपियाँ खर्च गरिरहेको छ। यसमा म फेरि जोड दिन चाहन्छु, एउटा केस भेट्दाखेरि हाम्रो राज्यको 1,04,000 रुपियाँ खर्च हुन्छ र त्यसपछिको उपचारमा पनि खर्च हुन्छ। एकजना व्यक्तिलाई आइसियुमा राख्नु पर्यो भने नेपाल सरकारले 30 दिन राख्नु पर्यो, एउटा व्यक्तिलाई भने 4,50,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यसरी कोरोनाको जाँच गर्ने, जाँचबाट चाहिँ पोजिटिभ पत्ता लगाउने, उपचार गर्ने बहुत खर्चिलो छ। प्रवक्ता गौतमले एकजनालाई 30 दिन आइसियुमा राख्दा 4,50,000 रुपियाँ खर्च हुने जानकारी दिनुभयो। बुधबार मृत्यु भएका धनुषाका एक व्यक्तिमा कोरोना संक्रमणको पुष्टि भएको छ। जिल्लाको नगरायन नगरपालिका 3 फुलगामाका 50 वर्षीय पुरुषमा मृत्युपछि शुक्रबार कोरोना संक्रमणको पुष्टि भएको हो। बिरामी परेपछि बुधबार बिहान उनलाई प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। उनको श्राप संक्रमण गरी उपचार शुरू भएपछि पनि थप उपचार चाहिने भन्दै काठमाडौँ रेफर गरिएको थियो। बुधबार दिउँसो काठमाडौँ लैजाने क्रममा सिन्धुलीको खुरकोट पुगेपछि उनको मृत्यु भएको थियो। उनी मुटु, दम, उच्च रक्तचाप र मधुमेहका बिरामी भएको प्रादेशिक अस्पतालका चिकित्सकले बताएका छन्। उनको अन्तिम संस्कार बिहिबार नै गरिसकिएको छ। यो सँगै धनुषामा कोरोना संक्रमण पुष्टि भएर मृत्यु हुनेको संख्या 10 पुगेको छ। हिन्दू महिलाहरूले शुक्रबार घर घरमा बसेर नै हरितालिका तीज पर्व मनाएका छन्। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने यो पर्व देवादिदेव महादेवको पूजा आराधना गरी मनाइन्छ। संस्कृत भाषाका हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको हो। विवाहित महिलाले पतिको दीर्घायु र अविवाहित महिलाले सुयोग्य वरको कामना गर्दै तीजको दिन निराहार व्रत बस्ने परम्परा छ। व्रत गर्ने नारीले अटल सौभाग्य प्राप्त गर्ने जनविश्वास रहेको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। यस वर्ष कोरोनाका कारण उपत्यका लगायत देशका विभिन्न स्थानमा निषेधाज्ञा लगायतका कारण व्रतालुहरूले घर घरमा तीज मनाएका हुन्। कोरोनाको भाइरसको संक्रमणबाट बस्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएपछि हरितालिका तीजका दिन शुक्रबार पशुपति क्षेत्र शून्य देखिएको थियो। यसअघि प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाका दिन बिहान पशुपति क्षेत्रमा लाखौं व्रतालु महिला महादेवको पूजा आराधना गर्न पुग्ने भए पनि यस वर्ष भने कोरोनाका कारण शून्य देखिएको थियो।
पशुपतिनाथको मूल मन्दिर चैतदेखि नै बन्द रहेको र परिसरमा पनि निषेधाज्ञाका कारण भक्तजन आउन नसक्ने भएकोले मेला व्यवस्थापनका लागि यस वर्ष तयारी नगरिएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताउनुभयो। कोरोनाबाट बस्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा देशका धेरै जिल्लामा बन्दाबन्दी जारी भएकोले यस वर्ष तीजका व्रतालुले घर घरमै महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्व मनाएका हुन्। तीजका दिन सक्नेले निराहार, नसक्नेले जलाहार र त्यो पनि नसक्नेले फलाहार व्रत बस्ने गरेका छन्। प्रायजसो व्रतालु महिला नै हुन्छन्। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। माइतीमा गएर छमछम नाच्ने तीजको दिन आज कोरोना संक्रमणले निषेधाज्ञाका कारण धेरै जसो ठाउँमा महिलाहरू घर बाहिर ननिस्किएर निस्किन पाएका छैनन्। माइती मावली जान त कुरै भएन, चोकसम्म पनि निस्किन र भेटघाट गर्न नपाएपछि तीज खल्लो भएको छ। माइतीमा आमा र दैदी बहिनीसँग रमाउने तीजमा घरमै र टौलीमा झै सासु देवरानी र जेठानीसँग नाचेर तीज मनाउने महिलाहरू बाध्य छन्। भरतपुर महानगरपालिका 10 की 84 वर्षीय विष्णुमाया गौतमले जीवनमा पहिलो पटक यस्तो तीज देख्नु परेको बताउनुभयो। उहाँले जीवनमा फरक फरक तीज देखिए तर यस वर्ष सुनसान भयो। छोरी नातिनीलाई बोलाएर एक छाक खुवाउने परै जाओस्, घर बाहिर पनि निस्किन नपाएको उहाँको भनाइ छ। बाल्यकाल युवा र बुढो हुँदै जाँदा तीजको पारा फेरिँदै गए पनि सुनसान चाहिँ यही वर्ष भएको गौतम बताउनुहुन्छ। कोरोना रोगका कारण निषेधाज्ञा भएको र तीज मनाउन नपाएको उहाँलाई थाहा छ। तीजको दिन आज जिल्लाका शहरी तथा ग्रामीण क्षेत्र भरिभरा हुन्थे। रङ्गी चङ्गी कपडामा बालिकादेखि वृद्धसम्म रमाउने गर्थे। गाउँ र शहरका ठाउँ ठाउँमा टेन्ट लगाएर तीज गीतका कार्यक्रम हुन्थ्यो। 5 वर्ष अघि निकै भड्काउ तीज हुन थालेपछि स्थानीय प्रशासनले नियन्त्रण गर्नु परेको थियो। तर 1 महिना अघि देखि दरको नाउँमा भोज भतेर हुने गरेको थियो। स्थानीय रेडियोले प्रायोजक खोजेर महँगा पुरस्कार राखेर प्रतियोगिता गर्ने गर्थे। स्थानीय कालिका एफएम र टेलिभिजनका निर्देशक दीपक पौडेलका अनुसार आजको दिन नजिकको शिव मन्दिरमा पनि गीत महोत्सव गर्ने गरिएको थियो। विक्रम सम्बत 2069 सालमा रेडियो स्थापना भएर वर्षेनी आजको दिन भव्य कार्यक्रम गरेको उहाँ बताउनुहुन्छ। खिचेर सामाजिक सञ्जालमा पठाएको नाच गीत टिभीमा प्रसारण गरिरहेको उहाँले बताउनुभयो। भरतपुर महानगरपालिकाका उपप्रमुख समेत रहनुभएकी नेपाल महिला संघ चितवनका अध्यक्ष पार्वती सा ठकुरी रोगको संक्रमणका कारण तीज मनाउन नपाएको बताउनुहुन्छ। उहाँका अनुसार विगतका वर्षमा जिल्लाको मुख्य बजार नारायणगढमा स्टेज बनाएर भव्य कार्यक्रम गरिन्थ्यो। वाडादेखि नगर क्षेत्र र जिल्लाले दर खुवाउने कार्यक्रम समेत गर्ने गर्थे। सासु ससुरा र श्रीमान सँगै परिवारदेखि सरकारका काम कुरालाई गीतको भाकामा छेडान्दै र प्रशय दिँदै आआफ्नो गीत महिलाहरू गाउने गर्थे। अखिल नेपाल महिला संघ चितवनका अध्यक्ष संगीता भट्टराई जीवनमा पहिलो पटक यस्तो तीजमा रमाउनु परेको बताउनुहुन्छ। रोगको संक्रमणको बाध्यता बुझेकै कारण जे जस्तो अवस्था छ त्यसैमा रमाउने उहाँले आग्रह गर्नुभयो। विगतमा तीजमा वाडादेखि जिल्ला तहसम्म गरेको रमाइलो सम्झिँदै अहिले घरमै बसेर तीज मनाउनुको विकल्प नभएको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष तीज कोरोना महामारीले सृजना गरेको कष्टकर परिस्थिति बीच मनाउनु परेकोले विज्ञको सल्लाह र सरकारको निर्देशन अनुसार नै सामाजिक व्यवहार गर्न आग्रह गरेका छन्। नेपाली हिन्दू महिलाको ठूलो पर्व हरितालिकाका अवसरमा स्वदेश तथा विदेशमा नेपाली दिदी बहिनीमा पारिवारिक सुख शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले विगतमा जस्तो भेटघाट नाचगान रमझम उल्लासको अवस्था नरहेकोले महामारीले सृजना गरेको सीमाभित्र रहेर मनाउन र आफ्नो जीवन रक्षालाई उच्च महत्व दिन सबैमा विशेष अनुरोध गरेका छन्। कोरोना संक्रमणका कारण हरितालिका तीज पर्वका दिनमा पनि सर्लाहीसहित देशका शिवालयहरू सुनसान बनेका छन्। अघिल्लो वर्षहरूमा दिनभर पूजा आराधना र नाचगान गर्नेहरूको थेगी नसक्नु भिड हुने शिवालयहरूमा यो वर्ष चहल पहल देखिएको छैन। लालबन्दीको डुमे स्थित राधा कृष्ण मन्दिर, हरिवनको सुखे पोखरी र कैलाशपुरी महादेव मन्दिर, मूर्तियाको मुक्तेश्वर बाबा धाम, ईश्वरपुरको सगरनाथ महादेव मन्दिर लगायत जिल्ला भरका मुख्य शिवालयहरू सुनसान देखिएको हो। संक्रमण सर्ने जोखिम र सरकारको आग्रह अनुसार महिलाहरूले घरमै बसेर पर्व मनाइरहेका थिए।
हरितालिका तीजमा भगवान शिवको आराधना गरिन्छ। शुक्ल भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा व्रत बसी भगवान शिवको पूजा आराधना गर्नले सुख शान्ति र परिवारको कल्याण हुने जनविश्वास रहेको छ। सप्तयुगमा आजैका दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको कथन अनुसार तीजको दिन व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। हरितालिकाको पर्सी पल्ट पञ्चमीका दिन अरुन्धती सहित सप्तऋषिको पूजा गरेपछि तीजको समापन भएको मानिन्छ। कोरोना संक्रमणको जोखिमकै कारण यो वर्ष साउन महिना भर र रक्षाबन्धनको दिनमा समेत सर्लाहीका मठ मन्दिरहरू सुनसान देखिएका थिए। मुख्यमन्त्री लालबाबु राउतले महामारी नियन्त्रण तथा रोकथामका लागि प्रदेशभित्र प्रशासनिक सुधारको आवश्यकता रहेको बताउनु भएको छ। मुख्यमन्त्री राउतले सर्वसाधारणलाई सहज तरिकाले उपचार उपलब्ध गराउनको लागि पनि त्यो आवश्यक रहेको बताउनुभयो। उहाँले कोरोना नियन्त्रणका लागि आफूहरूले प्रयास गरे पनि कतिपय ठाउँमा त्रुटिहरू भएको स्वीकार गर्नुभयो। मुख्यमन्त्री राउत र सामाजिक विकास मन्त्री नरल किशोर शाहसँगको भेट गर्न पुगेका एक टोलीसँगको छलफलमा उहाँले भन्नुभयो, कोरोना संक्रमण न्यूनीकरण गर्न स्वाब परीक्षण बढाउने तर्फ हामी लागि परेका छौँ र चारै प्रदेशको आठवटै जिल्लामा पीसीआर मसिन जरार हुनेछ। सुरुमा प्राविधिक कारण मेसिन खरिद गर्न ढिलाइ भएको भन्दै मुख्यमन्त्री राउतले गुणस्तरीय मेसिन खरिद गर्न सामाजिक विकास मन्त्री शाहलाई तात्कालै निर्देशन समेत दिनुभयो। मुख्यमन्त्री राउतले प्रादेशिक अस्पतालको मेसुको काम गर्ने शैलीबाट आफू सन्तुष्ट नरहेको बताउनुभयो। प्रादेशिक अस्पताल जनकपुरका मेसु नागेन्द्र यादव प्रति संकेत गर्दै उहाँको काम गर्ने शैली ठिक लागेन, मैले पटक पटक कार्यशैली र अस्पतालमा उपचार प्रति गम्भीरता हुन पटक पटक भन्दा पनि वास्ता नगरेकोले उहाँको विकल्प खोज्ने बेला आएको बताउनुभयो। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस प्रदेश नम्बर दुईका संसदीय दलका नेता राम सरोज यादवले कोरोना महामारीमा उपचार नपाएर सरकार नागरिकहरूको मृत्यु भइरहँदा प्रदेश सरकारले विभिन्न निर्णयहरू गर्दा समेत कार्यान्वयन नभएको र भ्रष्टाचारमा चुर्लुम्ब डुब्दा पनि केही गर्न नसकेको आरोप लगाउनु भयो। उहाँले कोरोना महामारीमा प्रदेश सरकारको नीति र व्यवहार कार्यान्वयन पक्ष समेत स्पष्ट गर्न आग्रह गर्नुभयो। मुख्यमन्त्री राउत र सामाजिक विकास मन्त्री शाहसँग भेट गर्न पुगेका सो टोलीमा नेपाली काङ्ग्रेस जनकपुर धाम नगरका नगर सभापति मनोज शाह, स्कूल अफ डेमोक्रेसीका निर्मल चौधरी, जीवनाथ चौधरी, दीपक ठाकुर, शोभाकान्त पाण्डे लगायतका सहभागी थिए। देशका अन्य जिल्लामा पठन पाठन ठप्प रहेको समयमा पाल्पा र स्याङ्जाको उत्तर वाहिनीमा अवस्थित काली गण्डकी गुरुकुलमा भने निरन्तर अध्यापन कार्य हुँदै आएको छ। गुरुकुलीय शिक्षा प्रणाली रहेको विद्यालयमा संस्कृत सँगै अङ्ग्रेजी र कम्प्युटर अध्ययन गर्न विद्यार्थीहरूको आकर्षण देखिएको छ। पाल्पाको रम्भा गाउँपालिका एक हुगी र स्याङ्जाको गल्याङ नगरपालिका एक मागलुङ्गा क्षेत्रमा रहेको यो गुरुकुलले संस्कार संस्कृति सहित आधुनिक विषयवस्तुलाई पाठ्यक्रममा समावेश गरेका कारण विद्यार्थी र अभिभावकको आकर्षण बढेको हो। यस गुरुकुलमा आधारभूत 6 देखि 8 सम्म आवासीय सुविधा छ। वैशाखदेखि पठन पाठन शुरू भएको रामनदी धाम संस्कृत गुरुकुल विद्यार्थीहरूलाई मूल विषय संस्कृत व्याकरण कर्मकाण्ड मात्र नभई आधुनिक विषय अङ्ग्रेजी गणित कम्प्युटर समेत पढाइन्छ। पाल्पाको रम्भा देवी गाउँपालिकामा दर्ता गरी काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले गत शैक्षिक सत्रबाट कक्षा 6 मा अध्ययन गर्ने गरी गुरुकुलमा सञ्चालनमा ल्याएको हो। अहिले यस गुरुकुलमा कक्षा 6 र 7 मा 30 जना विद्यार्थी जिल्लाका बटुकहरूले शिक्षा लिइरहेका छन्। विद्यार्थीहरूलाई निशुल्क खाना बस्न तथा पोसाक समेत सुविधा दिएको गुरुकुलका संस्थापक चैतन्य कृष्णले बताउनुभयो। गुरुकुलन थालनीको क्रममा रहेको र बाहिरी जिल्लाबाट पनि विद्यार्थीहरू आउने क्रममा ध्येय छ। संस्थापक अध्यक्ष चैतन्य कृष्णले भन्नुभयो, एउटा कक्षामा वर्षको 15 जनाको कोटा रहेको र आगामी शैक्षिक सत्रबाट कोटा थप गर्दै जानेछौ। गुरुकुलममा अङ्ग्रेजी गणित विज्ञान नेपाली सामाजिक विषय अनिवार्य र संस्कृत भाषा संस्कृत व्याकरण कर्मकाण्ड सहित वेद नीति शास्त्र आयुर्वेद तथा भजन कीर्तन एवं संगीतको ज्ञान दिने गरी व्यवस्थापन गरिएको जानकारी दिनुभयो। जोडिएर अगाडि बढिरहेको छ भने अध्यात्मको अर्को धारा साधनासँग जोडिएर अगाडि बढिरहेको छ। हामीले दुईवटा कुरालाई जोड्ने एउटा सप्रयास गरेका छौँ।
ज्ञानको माध्यमबाट संस्कार र विज्ञानको माध्यमबाट आविष्कार, यी दुवै कुरा एकै ठाउँमा भयो भने संस्कार र आविष्कारद्वारा हृदय र मस्तिष्क दुवै कुराको पूर्णताको अवस्था, पूर्ण विकासको अवस्था प्राप्त भयो भने विश्वकै शैक्षिक चेतनामा एउटा आमूल परिवर्तन हुनसक्छ र अबको समयले अपेक्षा गरेको जनशक्ति प्राप्त गर्न सक्छ। विज्ञानका अत्याधुनिक आविष्कारहरू, खोजहरू, अनुसन्धानहरू, यी सबै कुराहरू हुँदाहुँदै समृद्धि र सुविधाहरू बढ्दै गर्दा पनि पहिले 40 सेकेन्डमा एकजना व्यक्तिको आत्महत्या दर रेट थियो भने अहिले बढेर त्यो निकै तल आइसकेको छ। धेरै कम सेकेन्डमा व्यक्तिहरूको आत्महत्या हुन लागेको छ, सेकेन्डमा, जसले गर्दाखेरि संसारलाई यो भयावह स्थितिबाट बचाउनको लागि उनीहरूलाई जीवनप्रति आशा, जीवनको महिमा र आफ्नो आत्माको अमरताको बोध प्राप्त भयो भने उनीहरू मृत्युदेखि निडर रहेर उनीहरूले विश्वको जुनसुकै परिस्थितिसँग डटेर सामना गर्दै संसारलाई सेवा गर्न सक्छन्, उपकृत गर्न सक्छन्। त्यसैले हामीले कालीगण्डकी गुरुकुलम रम्भा एक पाल्पामा स्थापित गरेर दर्ता गरेर गत वर्षदेखि सञ्चालन गरिरहेका छौँ र यहाँ अहिले करिब हामीसँग 30 जना विद्यार्थीहरू अध्ययनरत छन्। 5 जना गुरुहरू आवासीय रूपमा यहाँ बसेर पढाइरहनु भएको छ। 1-2 जना गुरुहरू वारिपारीका गाउँबाट आउने जाने पनि गर्नुहुन्थ्यो, अहिले आवासीय रूपमा बसेर विद्यार्थीहरूलाई यहाँ शिक्षा दिइरहनु भएको छ 5 जना गुरुहरूले। र यो गुरुकुल हामीले अङ्ग्रेजी माध्यममा पढाइ हुने बोर्डिङहरूको कोर्स, अङ्ग्रेजी माध्यमका 5 वटा कोर विषयहरू र गुरुकुलमा पढायो भने 3 विषय मुख्यतया हुनुहुन्छन्। तीमध्ये पनि हामीले अझै एउटा ज्योतिष विषयलाई पनि थपेर 4 विषयहरू भनेको गुरुकुलको विशेषता पनि यहाँ पुरै छ, अझ बढी छ। र आधुनिक बोर्डिङको विशेषतामा पनि पुरै हामी खरा उत्रिएर आधुनिक खालको हामीले गुरुकुलको स्थापना गरेका छौँ। यहाँ विज्ञान पनि पढाइ हुन्छ र अङ्ग्रेजी माध्यममा, संस्कृत माध्यममा र नेपाली माध्यममा 3 भाषामा पढाइ हुन्छ। यो गुरुकुलमा पढेका विद्यार्थीहरू भोलि डक्टर भन्दा, इन्जिनियर भन्दा, पाइलट भन्दा पनि बाधा हुँदैन र संसारको जुनसुकै कोर्समा, जुनसुकै ठाउँमा जाँदा पनि यी विद्यार्थीहरू सबल र सक्षम हुन सक्नेछन्। यस्तो खालको गुरुकुल हामीले सुरु गरेका छौँ। यहाँ अब अनलाइनबाट पनि पढाउन सकियोस् भनेर अस्ति मात्रै यहाँ इन्टरनेटको जडानको कार्य पनि सम्भव भएको छ। हामीले गुरुकुलकै लागि बनाएका भवनहरू पनि यहाँ छन्, त्यो तयारी अवस्थामा हुँदैछन्। केही दिन त्यसको रङरोगन र झ्यालढोकाको कामहरू बाँकी छ र अहिले हामीले यो पुरानो बनेका यी भवनहरूलाई हामीले सदुपयोग गरेर विद्यालयका रूपमा सदुपयोग गरेका छौँ र पढाउने गुरुहरू 7 विद्यार्थीहरू 30 र अरू 1-2 कर्मचारीहरू गरेर यहाँ अरू पनि केही पाहुनाहरू काठमाडौँबाट 4-5 महिनादेखि आएर तपस्या गरेर बसेका साधनामा हराउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। शिक्षा क्षेत्रका विशिष्ट अनुभवी व्यक्तित्वहरू पनि यहाँ आएर बसेर यहाँ साधना गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ। त्यसैले करिब करिब 30-40 चाहिँ दैनिक भोजनको यहाँ व्यवस्था छ र विद्यार्थीले आवासीय रूपमा धेरै समय लामोदेखि यही गुरुहरू बस्ने, यही विद्यार्थीहरू बस्ने गर्दा यहाँ आधुनिकसँगै संस्कृत विद्याको चाहिँ उनीहरूले अध्ययन गरिरहेका छन्। कति कक्षाको अहिले अध्ययन अध्यापनको कार्य हुँदैछ? गत वर्ष हामीले 6 मात्र चलाएका थियौँ र अहिले यो वर्ष हामीले 7 पनि अनुमति प्राप्त गरेर अनि 6 र 7 पढाइ हाम्रो चलिरहेको छ। हामीले यसलाई कसबाट सम्बन्धन लिएर यो कक्षाहरू अगाडि बढाइरहेका छौँ? यो रम्भा एकमा अहिले जस्तो स्थानीय सरकारको सङ्घीय नयाँ मोडेलमा स्थानीय सरकारले माविसम्मको विद्यालयहरूको स्वीकृति देखिसकेको हुन्छ र पूर्ण सरकारी रूपमा यो विद्यालयलाई हामीले सूचीकृत गरेर अहिले दरबन्दीका शिक्षकहरू पनि यहाँ आएर सेवारत हुनुहुन्छ। अरू 2 शिक्षकहरू हामीले प्राप्त गरेका छौँ र अरू हामीले 5 शिक्षकहरू निजी स्रोतबाट राखेर, अरू कर्मचारीहरू पनि निजी स्रोतबाट राखेर हामी विद्यार्थीहरूलाई सम्पूर्ण खर्च हामीले चाहिँ व्यवस्थापन गरेर हामीले निशुल्क रूपमा। जस्तो कोभिड महामारी छ एकातिर, यहाँहरूले कक्षालाई चाहिँ निरन्तरता दिइरहनु भएको छ, के लाग्छ यहाँलाई चाहिँ यो गर्नुहुने अथवा छैन? कोभिडभन्दा पहिलेदेखि पनि हाम्रो यो कार्यक्रम, पढाइको कार्यक्रम निरन्तर छ। यो आफ्नैमा क्वारेन्टाइनभन्दा अझ सुन्दर क्वारेन्टाइन जस्तो छ। यहाँ केवल पढाइ छ, विद्यार्थीहरू सँगै हुनुहुन्छ, गुरुहरू सँगै हुनुहुन्छ र कोभिडभन्दा पहिल्यैदेखि निरन्तर पढाइ चलिराखेको हुनाले हामीले बाहिरबाट आउने व्यक्तिहरूलाई चाहिँ निश्चित दूरीमा राख्छौँ र उहाँहरूसँग अत्यन्त सजग भएर हाम्रा बाबु नानीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई चाहिँ हामीले नजिकमा राख्छौँ। यहाँ त पहिल्यैदेखि नै एकदमै सुरक्षित र एकदमै पूर्ण रूपमा क्वारेन्टाइनभन्दा पनि अझ राम्रो व्यवस्थित रूपमा चाहिँ पढाइ चलिराखेको हुनाले यहाँ चाहिँ अहिले त्यस्तो खालको छ। मेरो नाम किशोर भैसा, म यहाँ यसरी कालीगण्डकी गुरुग्रामको अध्यापक। यस गुरुकुलमा चाहिँ पाल्पा, सेन्जा, कपिलवस्तु, नवलपरासीदेखिका विद्यार्थीहरू टाढा टाढाबाट संस्कृत सँगसँगै, संस्कार सँगसँगै आविष्कार सिक्नको लागि भनेर नेपालमा धेरै संस्कृत पढाइ हुने विद्यालयहरू छन्। संस्कृत सँगसँगै विज्ञान पढाइ हुने एकमात्र यस कालीगण्डकी गुरुकुलम भएको हुनाले यहाँ धेरै विद्यार्थीहरू टाढा टाढाबाट आइरहेका छन्। मेरो नाम स्पन्दन भट्टराई,
बुटलबाट आएको म यहाँ राम्रो ज्ञानका कुरा र भविष्यमा गएर त्यही संस्कृत सिक्नको लागि म यहाँ युवराज भट्टराई म छुमाराबाट आएको संस्कृत चाहिँ यहाँ चाहिँ म राम्रो संस्कार सिक्न ज्ञान सिक्न आएको कति कक्षामा पढ्छ बाबुले म छ कक्षामा पढ्छु प्रणाम मेरो नाम प्रशान्त अधिकारी मेरो घर चाहिँ पाल्पा रामपुर म यहाँ विशेष संस्कृत पढ्न आएको चाहिँ हाम्रो हिन्दू धर्मको रक्षा गर्न हाम्रो संस्कार संस्कृति बचाउन र संस्कारसँगै आविष्कारको केही ज्ञान आर्जन गर्नको लागि आएको धन्यवाद उत्तरवाहिनी काली गण्डकीको तटमा रमणीय स्थानमा गुरुकुल सञ्चालन आएसँगै आधुनिक शिक्षा र संस्कृत भाषा अध्ययन गर्न पाइने भएपछि स्थानीय अभिभावकहरू हर्षित छन् काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले महायज्ञहरू सञ्चालन गरी संकलन भएको रकमबाट भौतिक पूर्वाधारहरू निर्माण गरेर उत्तरवाहिनीलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आएको छ उक्त प्रतिष्ठानले महायज्ञ सञ्चालन गरी संकलन भएको रकमबाट भौतिक पूर्वाधार निर्माण गरेर उत्तरवाहिनीलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आइरहेको छ चार दिनदेखि उच्च ज्वरो आएपछि उपचार गर्न धरान जाने तयारी गर्दा गर्दै सप्तरीको एक महिलाको मृत्यु भएको छ सप्तरीको डाकेश्वरी नगरपालिका वाडा नम्बर 8 निवासी 32 वर्षीय महिलाको सोही नगरपालिकाको वाडा नम्बर 9 स्थित सानी आमाको घरमा मृत्यु भएको हो बिहिबार राति अत्याधिक ज्वरो आएपछि उनको मृत्यु भएको नगरपालिकाका स्वास्थ्य संयोजक उमेश शाहले बताउनुभयो शाहका अनुसार 35 वर्षीय ती महिलालाई पछिल्लो चार दिनदेखि ज्वरो आइरहेको थियो उनले औषधि किनेर खाइरहेकी थिइन् तापनि सन्चो नभएपछि उनको शुक्रबार बिहान धरान जाने तयारीका साथ सानी आमाको घर पुगेका थिइन् तर राति नै उच्च ज्वरो आएर उनको मृत्यु भएको थियो ती महिला विभिन्न व्यक्तिको घरमा आएर काम गर्ने गर्थिन् उनमा कोरोना संक्रमण छ कि छैन भनेर यकिन गर्न स्याप संकलन गरेर परीक्षणका लागि पठाइएको नगरपालिकाका स्वास्थ्य संयोजक शाहले बताउनुभयो रातिसम्म रिपोर्ट सार्वजनिक गरिदिन स्वास्थ्य कार्यालयसँग आग्रह गरेको उहाँले जानकारी दिनुभयो कोरोना संक्रमणबाट पर्साको वीरगंजमा थप एकजनाको मृत्यु भएको छ वीरगंजको हेल्थ केयर कोविड अस्पतालमा उपचारत वीरगंज महानगरपालिका 10 रानी घाटका 48 वर्षीय पुरुषको शुक्रबार दिउँसो 1:15 बजे मृत्यु भएको उपचारमा संलग्न एक चिकित्सकले जानकारी दिनुभयो हिजैदेखि अवस्था सिरियस थियो राति 2 पटक भेन्टिलेटरमा राखेर निकालेका हौ उहाँले भन्नुभयो बिहान फेरि अवस्था बिग्रिएर भेन्टिलेटरमा राख्यौं तर उहाँको अवस्था सुधार आउन सकेन मुटु सम्बन्धी समस्याबाट ग्रसित उनी हाइपोटेन्सन र उच्च रक्तचापबाट समेत पीडित रहेको अस्पताल स्रोतले जनाएको छ उनका आफन्त रेडनेभर औषधि ल्याउन खोजे पनि सकिरहेका थिएन नारायणी अस्पतालको आइसियूमा उपचाररत उनलाई कोरोना संक्रमण पुष्टि भएपछि साउन 32 गते वीरगंज हेल्थ केयर अस्पतालमा ल्याइएको थियो यो सँगै वीरगंजमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ मृत्यु हुनेमा 25 जना पर्साका 5 जना 12 र रौथटका 2 जना छन् जेठ 31 गते वीरगंजको घण्टा घरमा मृत भेटिएका व्यवहारी सेसममा पनि कोरोना संक्रमणको पुष्टि भएको थियो तर उनको हालसम्म पहिचान खुल्न सकेको छैन रौतहटको कठरिया नगरपालिका की उपमेयर नूर जहां खातुनका 2 जना चालकमा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको छ प्रादेशिक अस्पताल जनकपुरबाट बिहिबार साझा आएको रिपोर्टमा कठरिया 5 का 1 जना 21 र अर्का 25 का 2 चालकमा कोरोना भाइरसको पुष्टि भएको हो कोरोना पुष्टि भएका 2 जनालाई कठरिया माविको भवनमा बनाइएको आइसोलेसनमा राखेर उपचार भइरहेको डाक्टर यीशु मल्लले जानकारी दिनुभयो उनीहरूको हालसम्म कन्ट्याक्ट ट्रेसिङको आधारमा स्याप संकलन भएको छैन उपमेयर खातुनका श्रीमान नसरुद्दिन अन्सारीमा 2 साता अघि कोरोना पुष्टि भएपछि उनको कन्ट्याक्ट ट्रेसिङका आधारमा 8 जनाको स्याप संकलन गरेर पठाइएकोमा 2 जनामा पोजिटिभ र 1 जनाको रिपोर्ट होल्डमा रहेको डाक्टर मल्लले जानकारी दिनुभयो नूरजहाँ खातुन लगायत 5 जनाको पीसीआर रिपोर्ट निगेटिभ आएको छ उनको श्रीमान संक्रमित भएको 1 सातापछि मात्र खातुन र उनी निकट मानिसले स्याब संकलन गराएको कठरिया नगर प्रमुख सियाराम कुशवाहले बताउनुभयो स्याब संकलन गराउन पटक पटक आग्रह गर्दा सुरुमा उपमेयर खातुनले अस्वीकार गरेकी थिइन् पछि प्रहरीको दबावमा उनले आफ्नो स्याब संकलन गर्न राजी भएकी थिइन् उता
कठरिया माविका आइसोलेसनमा रहेका 10 जनाले कोरोना जितेका छन्। कठरिया नगरपालिकाकी उपमेयर खातुनका श्रीमान नसुद्दीन सहित 7 जनाले कोरोना भाइरस जितेका हुन्। त्यस्तै कठरिया 5 का 1 जना युवकमा कोरोना पुष्टि भएपछि 157 जनामा गरिएको पीसीआर जाँचमा उनीहरू पनि संक्रमित भेटिएका थिए। ती मध्ये लगातार 11 दिन आइसोलेसनमा बसेका 10 जना संक्रमण मुक्त भएका छन्। उनीहरूलाई ससम्मान घर फिर्ता गरिएको कठरिया नगर प्रवक्ता तथा वार्ड नम्बर 4 का अध्यक्ष चन्दन कुशवाहाले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी नेकपाका 2 केन्द्रीय सदस्यलाई कोरोना संक्रमणको पुष्टि भएको छ। केन्द्रीय सदस्य द्वय डाचा राज बागले र अचुतम काफ्लेलाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। बागले र काफ्ले दुवैजना सर्लाही जिल्ला निवासी हुन्। केन्द्रीय सदस्य काफ्ले गत साउन 26 गते हरियनमा गरेको परीक्षणमा 32 गते रिपोर्ट आएको बताउनुभयो। उहाँले आफूलाई कुनै लक्षण नदेखिएको र घरमा आइसोलेसनमा बसेको जानकारी दिनुभयो। त्यस्तै बागले पनि साउन 1 गते परीक्षण गराएकोमा 4 गते रिपोर्ट पोजिटिभ आएपछि घरमै बसेको जानकारी दिनुभयो। कञ्चनपुर सदरमुकाम महेन्द्रनगर स्थित सब्जी मण्डीमा निर्माण गरिएको पशु वधशाला सञ्चालनमा आउने भएको छ। करोडौं रकमको लागतमा करिब 13 वर्ष अघि निर्माण सुरु भएको पशु वधशाला सरकारवाला निकायको उदासीनता र व्यवस्थाका कारण प्रयोगविहीन भई अलपत्र परेको वधशाला भीमदत्त नगरपालिकाको सहकार्यमा सञ्चालनमा आउने भएको हो। करिब 13 वर्ष अघिदेखि निर्माण सुरु गरिएको कञ्चनपुर एकमात्र तरकारी बजार महेन्द्रनगर सब्जी मण्डी परिसरमा बनेको वधशाला भीमदत्त नगरपालिकाका कार्यपालिकाले गत मंगलबार वधशाला सञ्चालन गर्ने निर्णय गरेसँगै सञ्चालनमा आउने भएको हो। विगत 3 दशकदेखि सञ्चालनमा रहेको महेन्द्रनगर सब्जी मण्डीमा तरकारी फलफूल र पशु मासु जन्य पदार्थको खरिद बिक्री हुँदै आएको छ। तरकारी तथा फलफूल खरिद बिक्रीमा खासै समस्या नआए पनि मासु जन्य पदार्थको बिक्री भने सो क्षेत्रमा खुल्ला रूपमा हुने हुँदा मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने हुँदा वधशाला सञ्चालनमा आएको स्वस्थ मासु खान पाइने भएकोमा स्थानीय खुसी भएका छन्। खुसी छु वधशाला पनि स्वच्छ किसिमको मासु पाइने भयो, फ्रिजिङ सिजिङ गरेको सरसफाइ भएको मासु सासु पाइन्छ, त्यही भएर खुसी छु। मलाई कन्ट्रोल पऱ्यो, समयमा सञ्चालन हुनु पऱ्यो। यो वधशाला सञ्चालन भएपछि यहाँको उपभोक्तालाई स्वच्छ किसिमको मासु चाहिँ उपलब्ध गर्न सक्छ, जुन अहिले नगरपालिकाले लक्ष्य लिएर यो भीमदत्त नगरपालिकाले चाहिँ यो वधशाला सञ्चालन गर्न अब 1 महिनाभित्रै सञ्चालन गर्ने भनेर जुन चाहिँ नगरपालिकाबाट अहिले कडाइको साथ जुन अहिले वधशाला तयारी अवस्थामा जुन भइरहेको अवस्था छ, यसले गर्दा यहाँका नागरिक आम उपभोक्ताहरू चाहिँ खुसी छन्। किनभने स्वच्छ किसिमको जुन नेपाल सरकारको मापदण्ड अनुसारको मासु खानु पाउने हो, त्यो किसिमले चाहिँ मासु उपभोग गर्नु पाउने छन्। जुन म पनि एउटा मासु व्यवसायी भएको हैसियतले मैले पनि स्वच्छ किसिमको चाहिँ उपभोक्तालाई मासु वितरण गर्न सक्छु भन्ने मैले पनि आफ्नो धारणा राख्न सक्छु। आर्थिक वर्ष 65-66 50 लाख क्षेत्रीय पशु निर्देशनालयले पशु वधशाला भवन निर्माणको थालनी गरेको र करिब 50 लाख बराबरको आर्थिक सहयोगमा तात्कालीन महेन्द्रनगर नगरपालिकाले भवन निर्माणका साथै वधशाला चाहिने लाखौं मूल्यका उपकरण समेत खरिद गरिएको थियो। तर तात्कालीन सरकारवाला निकायको उदासीनता र व्यवस्थाका कारण करोडौं रकमको लगानी खेर गइरहेको थियो। वधशाला सञ्चालनमा नआउँदा र विगत लामो समयदेखि मासु जन्य पदार्थको बिक्री वितरण अव्यवस्थित हुँदा सर्वसाधारणले फोहर मासु प्रयोग गर्नु परिरहेको र वधशालाको उचित संरक्षण र सञ्चालन नहुँदा मण्डी क्षेत्र नै दुर्गन्धित हुने गरेको थियो। विगतमा जहाँ पायो त्यही पशुहरू काटिँदा त्यसबाट निस्किने फोहरले मानव स्वास्थ्यमा नै असर परिरहेकोले ढिलो भए पनि पशु वधशाला सञ्चालनमा ल्याउन नगरपालिकाले गरेको पहल सराहनीय रहेको महेन्द्रनगर मण्डी व्यवसायी संघका अध्यक्ष विशाल सोनारले बताएका छन्। सरको एक खालको कमिटमेन्ट भएको छ त्योप्रति। त्यो भएको हुँदाखेरि अब यो पशु वधशाला सञ्चालन भइसकेपछि जुन हाम्रो यो क्षेत्रमा यो नगरपालिका या कञ्चनपुर जिल्लाभित्र होइन जति पनि हाम्रो अब स्पेसली अहिलेको हकमा भन्नुपर्दा तपाईँको यो भीमदत्त नगरपालिका क्षेत्रभित्र जति पनि अब तपाईँको माछा मासुको पसलहरू छन् अवस्थित छन्, यिनलाई व्यवस्थित गर्ने कुरा एकातिर छ। र अर्को कुरा के छ भनेपछि जुन पनि अहिलेसम्म अब हामीले
उपभोग गर्ने जति पनि माथा मान्छ यसमा जुन डाक्टरले चेक जाँच नभइकन वास्तवमा यो कुन स्तरको हो कसरी आएको छ कसरी बदभएको छ कसरी हामी कुन खालको हामी माछा मासु हामीले उपभोग गरिरहेका छौँ यो विषयमा पनि हामीलाई जानकारी हामी गरिरहेका थियौँ तर यसले गर्दाखेरि अब मलाई के लाग्छ भने चाहिँ यसले गर्दाखेरि एकजना स्तरीय डाक्टर र त्यसपछि पशु वधशालाबाट बध भएर आएको जुन यो मासुजन्य छ यो हामीले अब स्वस्थ र हामीले अलिकति गुणस्तर खान सक्नेछौँ उपभोक्ताका लागि राम्रो छ भनेपछि अर्को तिर जुन अव्यवस्थित रूपमा जुन बजारमा फैलिएका जुन माछा मासुका पसलहरू छन् तिनलाई व्यवस्थित गर्न पनि एउटा त्यसले पनि एउटा राम्रो रोल खेल्नेछ र विगतमा धेरै वर्षदेखि यो अवस्था व्यस्त रहेको अवस्था पनि छ सञ्चालन नभएको अवस्था पनि छ तर यिनी विगतका कुराहरूलाई कोट्याएर अब हामीले अब आउने जुन अबका जुन कुराहरू छन् र अब त्यसलाई व्यवस्थित गर्ने भन्ने जुन कुराहरू छ त्यसका लागि अब हामी सकारात्मकमा जानुपर्छ र आउने कुरा आउने दिनहरूमा यो व्यवस्थित हुन्छ र यो पशु वधशालाबाट बध भएका स्वच्छ र तपाईँको सफा स्वच्छ मासुहरू अब उपभोक्ताले खान पाउन् र यहाँको तरकारी बजार लगायत यहाँका तरकारी बजारहरू र माछा मासु पसलहरू पनि व्यवस्थित हुनु भन्ने हाम्रो आशा छ र यो हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। करोडौँको लागत लागेको वधशालाभित्र खसी बोका र कुखुरा काट्ने मेसिन सफाई गर्ने मेसिन क्रेन जेनेरेटर लगायतका उपकरणहरू खरिद गरिसकेका छन् भने सञ्चालनका लागि काम समेत सुचारू भएको छ। मासुको बजार तथा कारोबार व्यवस्थित गर्न वधशाला आवश्यक रहेको भीमदत नगरपालिकाले नगर कार्यपालिकाबाट पशु वधशाला सञ्चालन गर्ने निर्णय भएकोले छिटो सञ्चालनमा ल्याइने र वधशाला सञ्चालनमा आएपछि मासु कारोबार व्यवस्थित हुने अपेक्षा समेत नगरवासीहरूले गरेको भीमदत नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले बताउनु भयो। हामी निर्वाचित भएर आइसके पछाडि पशु वधशालालाई सञ्चालन गर्नका निम्ति पहिलो प्राथमिकतामा राख्नु त्यसमा तमाम कामहरू गर्नुपर्ने थियो। पूर्वाधारका हिसाबले आवश्यक पर्ने उपकरणका हिसाबले त्यसको व्यवस्थापन कसरी लैजानुपर्छ भन्ने सन्दर्भमा यी सबै कुराहरूमा हामी अगाडि बढेको थियो। त्यसरी सब्जी मन्डी जुन व्यवसाय समिति छ र उहाँसँग पनि सहकार साझेदारीबाट अगाडि बढ्न सकिन्छ भन्ने नै हाम्रो जुन साझेदारीको अभियान थियो त्यो अभियानलाई लगभग हामीले पुरा गरिसकेका छौँ र अब अहिले अब पूर्वाधारको हिसाबले त्यहाँ उपकरणका हिसाबले सबै हिसाबले तयार छ र अस्ति मात्रै हामीले सब्जी मण्डी व्यवसाय सङ्घ र भीमदत नगरपालिकाको साझेदारीबाट सञ्चालन गर्ने निर्णय गरेका छौँ र छिटोभन्दा छिटो सञ्चालन हुने जानकारी मैले प्राप्त गरेको छु। पशु वधशाला नहुँदा अव्यवस्थित रूपमा मासुजन्य पदार्थको बिक्री वितरण गर्दा त्यसबाट निस्किने फोहोर पदार्थका कारण मानव स्वास्थ्यमा त असर पर्छ नै। पशु वधशालाका लागि चाहिने लाखौं मूल्य बराबरका उपकरण समेत प्रयोगविहीन भइरहेको र भवन समेत जीर्ण बन्दै गइरहेको अवस्थामा नगरपालिकाले पशु वधशाला सञ्चालन गर्न तदारुकता देखाउनु पक्कै पनि सराहनीय कार्य हो। कोरोना संक्रमित बढ्न थालेपछि सुदूरपश्चिम प्रदेशका चार जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। बिहिबार मध्यराति 12 बजेदेखि कैलाली, कञ्चनपुर, दलधुरा र बैतडीमा निषेधाज्ञा जारी गरिएको हो। ती मध्ये कहीँ पूर्ण त कतै आंशिक निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा बसेको विशेष बैठकले यही भदौ 14 गतेसम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। 14 गतेसम्म अत्यावश्यक सेवा तथा वस्तुवाहकका अन्य सबै प्रकारका उद्योग व्यापार व्यवसाय सञ्चालन गर्न पाइने छैन। खाद्यान्न, तरकारी, दूध, फलफूल, माछा मासु लगायत अत्यावश्यक वस्तुहरूको हकमा बिहान 5 बजेदेखि 9 बजेसम्म 4 घण्टा मात्र सञ्चालन तथा खरिद गर्न पाइनेछ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले लकडाउन उल्लङ्घन गर्नेलाई 500 जरिवाना र 1 महिना कैद गरिने बताउनु भयो। निषेधाज्ञापछि अहिले सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी सुनसान छ। फट्टाफुट्ट चलेको मोटरसाइकल र साइकल चालकलाई पनि प्रहरीले सोधपूछ गरिरहेको छ। बजारको चोक चोकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्। उनीहरूले अति आवश्यक काम बाहेक बाहिर हिँडेकाहरूलाई फर्काइरहेका छन्। बिहिबार राति नै कञ्चनपुर जिल्लामा पनि निषेधाज्ञा जारी गरिएको छ। कैलाली भन्दा कञ्चनपुरमा खुकुलो ढंगले निषेधाज्ञा जारी गरिएको छ। एसएसपी मुकुन्द कुमार सिंहले भन्नुभयो, देवलधुरा र बैतडीमा त्यो भन्दा पनि खुकुलो छ। देवलधुरामा आंशिक निषेधाज्ञा छ। बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बजार बन्द गर्ने निर्णय गरिएको छ। त्यस्तै बैतडीको दशरथ चन्द्र नगरपालिकामा बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म पसल बन्द गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 5,242 पुगेको छ भने 12 जना संक्रमितको मृत्यु भएको छ।
काठमाडौं उपत्यकामा निषेधाज्ञा जारी भएको दोस्रो दिन शुक्रबार पनि उपत्यका सुनसान देखिएको छ। कार्यालय समय बाहेक अन्य समयमा सडक शून्य छ। सडकमा अत्यावश्यक काम, खाद्यान्न बोक्ने सवारी र एम्बुलेन्स मात्र कुरेका छन्। निषेधाज्ञा लागू गराउन ठाउँ ठाउँमा सुरक्षा कर्मी तैनात छन्। एक साताका लागि गरिएको निषेधाज्ञामा सडकमा तैनात प्रहरी बढाइएको छ। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई प्रहरीले होल्डमा राख्ने गरेको छ। 2000 भन्दा धेरै संक्रमित भएको एक मात्र जिल्ला काठमाडौँमा कोरोनाले भयावह रूप लिन थालेपछि जिल्ला प्रशासन कार्यालयले कडाक्रम चालेको हो। प्रशासनले अत्यावश्यक काम बाहेक घर बाहिर निष्क्रिय कारवाही गर्ने जनाएको छ। सिन्धुपाल्चोकको अग्निको राजमार्गको मुख्य बजार क्षेत्र बीचमा जोडिने कच्ची सडकमा जोखिमपूर्ण यात्रा गर्न यात्रीहरू बाध्य छन्। अरियल वर्षा हुने बित्तिकै सडकलाई बगर बनाएर खोलाले लगेको र खाल्टा खुल्टीमा पानी जम्दा सडक ताल जस्तै हुने गरेका छन्। बर्खा लगत्तै जिल्लाभर ग्रामीणदेखि सडक मुख्य सडक खण्ड क्षतिग्रस्त अवस्थामा पुगेका छन्। राजधानी जोड्ने मुख्य सडक भास्किएर ध्वस्त बनेपछि सीमा क्षेत्र तातो पानीदेखि पश्चिम हेलम्बु पाँच पोखरीसम्मका सडक हिलम्ब बनेका छन्। चौतारा साङ्गाचोक गढी नगर बिकुन्दे जोड्ने बलेफी जलबिरे 10 किलोमिटर सडक खण्डको बीचमा बगेको लेप्ची खोलामा पटक पटक बाढी आउँदा यात्रुहरूले थप कष्ट बेहोर्नु परेको छ। जिल्ला समन्वय समितिका अनुसार सदरमुकामबाट विभिन्न गाउँ जोड्ने मात्र 55 सडकमा अधिकांश सडक वर्षा लगत्तै अवरुद्ध हुने अवस्थामा पुगेका छन्। जिल्लाभरमा 2500 किलोमिटर ग्रामीण सडकमा 500 किलोमिटर ग्राभेल र अन्य प्रमुख सडकमा 200 किलोमिटर काले पत्रे गरिएको छ। जिल्लाका उत्तरी पूर्वी भेगका सबै ग्रामीण सडकमा वर्षा सुरु भएसँगै बन्द हुँदै आएका छन्। भोटे कोशी गाउँपालिकाको मार्किङ तातो पानी लिस्तीकोट फुलिङ पट्टी गाउँमा पुग्न सबै सडक वर्षासँगै पहिरोले पुरिएका छन्। अब आर्थिक समाचार। सर्लाहीमा खसी बोका पाउनै छाडेको छ। माग अत्याधिक भए पनि गाउँ घरमा समेत खसी बोकाको अभाव भएको किसानहरूले बताएका छन्। कोरोना कहरले गर्दा ठूलो संख्यामा मानिसहरू गाउँ फर्किएपछि मासुको खपत बढेसँगै खसी बोका पाउन मुस्किल पर्न थालेको हो। व्यावसायिक रूपमा बाख्रा पालन हुने जिल्लाको उत्तरी चुरे भेगमै खसी बोकाको अभाव भएको छ। अरू समय भन्दा अहिले खसी बोकाको काट मार समेत बढेको स्थानीय बासिन्दाले बताएका छन्। जिल्लामा ठाउँ अनुसार खसी बोकाको मासु घरनीको 1800 देखि 2000 रुपियाँसम्म बिक्री हुने गरेको छ। अधिकांश मासु पसल बन्द रहेकोले खसी बोकाको खोजी गर्दै बजार क्षेत्र बासिन्दा समेत गाउँ घरमा आइरहेका लालबन्दी नगरपालिका 11 सेती भीरका दुधमान बमजनले बताउनु भयो। नजिकै गरेको दशैंका लागि जोहो गर्नेहरू बढेकोले पनि खसी बोका पाइन छाडेको बमजनले बताउनु भयो। सर्लाहीमा खसी बोका किनबेच हुने लालबन्दी हरिवन बैलबास र बरहथवा गरी 4 बजार रहेका छन्। तर निषेधाज्ञापछि यी सबै बजार बन्द छन्। लालबन्दी खसी बजारका ठेकेदार विजय गोलेले किनबेच बढ्न समयमा यस वर्ष निरन्तर बजार बन्द हुँदा ग्रामीण भेगमा खसी बोका भित्रिन नपाएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतका कोरोना भाइरसबाट संक्रमित भएकाहरू मध्ये 74% भन्दा बढी संक्रमण मुक्त भएको पाइएको छ। भारतमा अहिलेसम्म कुल 29 लाख भन्दा बढी संक्रमित भएका छन्। ती मध्ये झन्डै 67,000 जना पछिल्लो 24 घण्टामा थपिएका हुन्। कुल संक्रमित मध्ये 21,58,946 जना संक्रमण मुक्त भएका छन्। शुक्रबारसम्मको तथ्याङ्क अनुसार कुल संक्रमण मुक्त भएकाहरूको अनुपात 74% रहेको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित भएकाहरू मध्ये अहिलेसम्म 54,879 जनाको मृत्यु भएको छ। ती मध्ये 983 जना पछिल्लो 24 घण्टामा मृत्यु भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मृत्यु भएकाहरूको अनुपात 1.89 रहेको बेला संक्रमण मुक्त भएकाहरूको अनुपात
भने 74.30 रहेको छ। भारतमा अहिले 6,93,026 जना संक्रमितको अवस्थामै रहेको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। भारतको चिकित्सा अनुसन्धान परिषदका अनुसार भारतमा अहिलेसम्म 3,34,67,237 जनाको कोरोना परीक्षण गरिएको छ। महामारीका रूपमा विश्वभर फैलिएको कोरोना भाइरसबाट संक्रमित भएका मानिसको संख्या 2,22,00,000 भन्दा बढी भएको छ। विश्व स्वास्थ्य संगठन WHO दिएको जानकारी अनुसार विश्वभरिको कुल संक्रमितको संख्या 2,22,56,220 पुगेको छ। ती मध्ये 2,63,601 जना पछिल्लो 24 घण्टामा थपिएको पनि स्वास्थ्य संगठनले जनाएको छ। सोही अवधिमा अरू 6,554 जना कोरोनाकै कारण मृत्यु भएको पनि अधिकारीहरूले जानकारी दिएका छन्। यो सँगै अहिलेसम्म विश्वभरि कोरोनाका कारण मृत्यु भएकाहरूको संख्या 7,82,456 पुगेको छ। विश्व स्वास्थ्य संगठनले गत मार्च 11 विश्वभरि कोरोना भाइरसको महामारी फैलिएको घोषणा गरेको थियो। भाइरसको संक्रमण फैलिन नदिनका लागि सबै जसो देशहरूले लकडाउन समेत अनेक उपायहरू अपनाए पनि प्रमाणिक औषधिको अभावमा संक्रमित र मृत्यु भएकाहरूको संख्या दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। अब खेलकुद समाचार। क्याबेरियन प्रिमियर लीग CPL क्रिकेटमा सन्दीप लामिछाने आबद्ध टिम जेनेका तालावाज ट्रिनिबागो नाइट राइडर्ससँग पराजित भएको छ। जमैकाले दिएको 136 रनको लक्ष्य ट्रिनिबागो नाइट राइड्सले 11 बल अघि नै 3 विकेट गुमाएर भेटायो। नाइट राइड्सका लागि सुनिल नारिनले सर्वाधिक 53 रन बनाए। उनी सन्दीप लामेछानेको बलमा क्याच आउट भए। आजको खेलमा सन्दीपले 4 ओभरमा 30 रन दिएर 1 विकेट लिए। यसअघि ब्रान लारा क्रिकेट स्टेडियममा टस हालेर पहिलो ब्याटिङको निम्तो पाएको तालावाजले 20 ओभरमा 8 विकेट गुमाएर 135 रन बनाएको थियो। उसका लागि ग्लेन फिलिप्सले सबैभन्दा धेरै 58 रन बनाए। 10 नम्बरमा ब्याटिङमा आएका सन्दीपले 1 बल पनि खेल्न पाएनन्। सन्दीपको टिम पहिलो खेलमा भने विजय भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।